सबै जनालाई नमस्कार. आज ब्लग भन्दा पनि अलिकति फरक किसिमको कन्टेन्ट लिएर उपस्थित भइसकेको छु. मैले पछिल्लो समयमा बाइक ट्रायल, कार ट्रायल, मेडिकलमा के गर्नुपर्छ, बायोमेट्रिकमा के गर्नुपर्छ, लिखित इक्जामको पनि सामान्य ब्लगहरू बनाएर राख्दै गर्दा कमेन्ट सेक्सनमा लिखित इक्जाममा के कस्ता प्रश्नहरू सोधिन्छ त्यो बारे पनि एउटा भिडियो बनाइदिनु न भन्ने खालका कमेन्टहरू आइसकेपछि आज लिखितमा सोधिने प्रश्नहरू के कस्ता छन् भन्ने बारे एउटा भिडियो बनाउन गइरहेको छु. लिखितमा बेसिकली 500 क्वेसन कलेक्सन डिओटिएमले नै भनौँ न प्रोभाइड गरेका क्वेसन कलेक्सनहरू छन्. त्यही नै हो मोडल. त्यहीभित्र 500 क्वेसन कलेक्सन, त्यो 500 क्वेसनभित्र रहेर नै प्रश्नपत्र बनाइने कारणले गर्दा त्यो 500 क्वेसन क्लियर भइसकेपछि कुनै पनि अरू कुराहरू हेर्नपर्ने जरुरत नै हुँदैन कि. त्यसो भए त्यो क्वेसन कलेक्सन मैले यो 500 सबै क्वेसनहरू यही भिडियोमा गराउँछु. 500 एउटै भिडियोमा चाहिँ पोसिबल नहुने भएको कारणले पार्ट पार्टमा बनाउँछु भिडियोहरू चाहिँ. मजाले त्यो यो भिडियो हेर्नुभयो भने लिखितलाई केही पनि गाह्रो हुँदैन है. त अब ढिला नगरिकन सिधै हामी प्रश्नतिर लागिहालौँ. अब लिखित कस्तो हुन्छ भने त्यस्तो गाह्रो कुराहरू कुनै क्वेसनहरू हुँदैनन्. हामीले अप्सन हेरिसकेपछि एकदम कि कमन सेन्स लगाएर पनि एन्सर गर्न सकिने खालका हुन्छन्. तर त्यो भन्दैमा हामीले नपढेर तयारी नगरिकन जाने भन्ने कुरो पनि हुँदैन, किनभने इक्जाम भनेपछि अलिअलि तयारी गरेकै हुनुपर्छ. लगभग 500 मध्ये 300 क्वेसनहरू चाहिँ हामीले आफ्नै कमन सेन्सले गर्न सकिने खालकै हुन्छ कि. त्यो छ. त्यसो हुँदा अब गरौँ है त, 500 सरर गर्दै जाउँ कि कस्तो हुन्छ. मैले चाहिँ भिडियो लामो हुन्छ, त्यसो पार्ट पार्टमा हाल्छु, डिस्क्रिप्सनमा यताउता राखिदिन्छु, मजाले हेर्न सक्नुहुन्छ है. त अब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ. प्रश्न नम्बर 1 सुरु गरौँ है. त प्रश्न नम्बर 1 जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ भन्ने क्वेसन छ. जेब्रा क्रसिङ अभियसली पैदल यात्रीले बाटो काट्नका लागि प्रयोग गरिन्छ. बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा राख्नुपर्छ, ए गियरमा, सामान्य कुरा भयो. ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ, दायाँ साइडबाट, एकदमै सजिलो. निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो भन्ने क्वेसन छ. हिफाजतका साथ सवारी चलाउने, ट्राफिक नियमको पालना गर्ने, निषिद्ध कार्य नगर्ने र माथिका सबै, भनेपछि माथिका सबै नै भयो. त्यसपछि प्रश्न नम्बर 5 गुडिरहेको मोटरसाइकललाई 81 रोक्नु पऱ्यो भने के गर्ने भन्ने क्वेसन छ. दुवै ब्रेकलाई एकैपटक थिच्ने, त्यही नै हो एन्सर. मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो. अब यस्ता निकाय भन्ने क्वेसनहरू विभाग, यो जस्तै छ नि, व्यवस्थापन विभाग, प्रशासन कार्यालय, व्यवस्था कार्यालय होइन, अनि यातायात मन्त्रालय, यी टर्महरूले चाहिँ अलिकति झुक्काउने खालको हुन्छ. त्यसो त यो खालको क्वेसनहरूमा अलिकति ख्याल गर्नुपर्छ. मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो भनेर भन्दै गर्दा यातायात व्यवस्था कार्यालय हो है. त इम्बोस नम्बर प्लेट बिग्रिएमा के गर्नुपर्छ भन्ने कुरा छ. यातायात व्यवस्था कार्यालयमा निवेदन दिनुपर्छ है. त्यसपछि प्रश्न नम्बर 8 इम्बोस नम्बर प्लेट भनेको के हो त भन्ने प्रश्नमा चाहिँ प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको भनेको चाहिँ इम्बोस नम्बर प्लेट हो है. त रातको समयमा गाडी पार गर्दा बालिने लाइट कुन हो, अभियसली पार्किङ लाइट, सामान्य. सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भन्नुपर्छ, अनलाइन फारम, त्यही फर्म भरेकै कारणले त अहिले हामी लिखितको लागि हामीलाई त्यो थाहा भएकै कुरा भयो होइन. निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो भन्ने प्रश्न छ. यसमा चाहिँ गाडी भाडा उठाउने, सडक सफाई, हेर्नु न यस्तो नचाहिने नचाहिने अप्सन हुन्छ कि, हाँसै लाग्ने खालको चाहिँ हुन्छ कि. अनि कन्डिसन चेक गरेर गाडी चलाउने कुनै पनि होइन. अब यो सामान्य कुरा त जसले पनि कन्डिसन चेक गरेर गाडी चलाउने नै भयो है. यस्तै खालका प्रश्नहरू चाहिँ धेरै हुन्छन् यहाँ. ड्राइभिङ प्रशिक्षण केन्द्रको ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलमध्ये कुन हो भन्ने प्रश्न छ. सवारी चलाउन प्रशिक्षण दिने है, अप्सन नम्बर घ. कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन भन्ने छ. यहाँ मादक पदार्थ सेवन गरेको अवस्थामा, कलर छुट्याउन नसक्ने भएमा है, माथिको करख दुवै भयो, कुनै पनि होइन, करख दुवै है. त्यसपछि सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ, स्कुलले विद्यार्थीलाई, शारीरिक अपाङ्गता भएका व्यक्तिलाई, बुढाबुढीलाई, माथिका सबै, भनेपछि के हुने भयो, माथिका सबै. ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ, हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट बालेर, अथवा माथिका सबै, भनेपछि के हुने भयो, माथिका सबै हुने भयो. प्रश्न नम्बर 16 पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नुपर्दछ. जेब्रा क्रसिङ बाटो पनि हो, सबै बाटो पनि हो, आकाशी पुलबाट पनि हो, भनेपछि माथिका सबै नै हुने भयो. त्यसपछि जाम हामी प्रश्न नम्बर 17 सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्दछ भन्ने प्रश्न छ. गति सीमित गर्नुपर्दछ है यसको एन्सर. आपतकालीन सवारी कुन हो, आपतकालीन भनेको इमर्जेन्सी के, सबवाहन, दमकल र एम्बुलेन्स नै त हो नि होइन र, भनेपछि त्यही भयो.
आफ्नो सवारी भन्दा पछाडीको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ भन्ने कुरा छ गति बढाउने हर्न बजाउने साइड नदिने स्लो गरी अगाडि स्लो गरी साइड दिने भनेपछि के भयो त स्लो गरी साइड दिने हेर न गति बढाउने हुन्छ र हुँदैन हर्न बजाउने हुन्छ हुँदैन इलिमिनेट गरेर पनि त्यसै एन्सर त्यसै भइहाल्छ कि त्यहीँ त्यस्तो सामान्य कमन सेन्सबाटै पनि हामीले गर्न सकिने खालका प्रश्नहरू छन् कि धेरै जसो अब जाम प्रश्न नम्बर 20 जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ सेतो र कालो स्योर भयो टर्निङमा गाडी चलाउँदा कसरी चलाउनुपर्छ है सकभर लो गियरमा त्यो त हो नै होइन स्पिड कम गर्न नै पर्यो टर्निङ अगाडि नै 2-3 पटक त्यो पनि गर्न पर्यो भनेपछि माथिका सबै नै भयो है सवारी साधन दायाँ मोड्दा के गर्नुपर्दछ भन्ने प्रश्न छ दायाँ मोड्दा के गर्नुपर्दछ दायाँ साइड लाइट दिई मोड्ने त्यही त भने साइड लाइट दायाँ दिने अनि मोड्ने त्यसपछि साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्दछ भन्ने कुरा छ सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने है सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने है त्यसपछि लुकिङ ग्लास कुन समयमा हेर्नुपर्छ भन्ने प्रश्न छ ओभरटेक गर्दा मात्र हेर्ने ब्याक गर्दा मात्र हेर्ने दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने माथिका सबै अवस्थामा अभियसली त्यही नै हुने भयो त्यसपछि जाम हामी प्रश्न नम्बर 25 कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन भन्ने प्रश्न छ यसको एन्सर चाहिँ विद्यालय र अस्पताल नजिक हर्न बजाउनु हुँदैन मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो बिस्तारै चलाउने क्याप लगाउने ओभरटेक नगर्ने हेलमेट अभियसली हेलमेट लगाउने पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पानी परेको बेलामा सवारी चलाउँदा के कुरामा विशेष ध्यान दिनुपर्दछ त भन्दा जस्तै चक्का सिप्लिने हुनसक्छ ब्रेक नलाग्ने पनि हुनसक्छ पैदल यात्रालाई हिलो छ्यापिने भन्छ माथिका सबै नै भयो त्यसै चाहिँ हामी आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पा हुन्छ है आफूभन्दा गाडीको स्पिड कम भयो केबाट थाहा हुन्छ ब्रेक लाइटबाट थाहा हुन्छ त्यही नै हो दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ भनेको छ दुई पाङ्ग्रेमा त दुईजनाले यात्रा गर्न मिल्छ अब हामी जाम प्रश्न नम्बर 30 कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन भन्ने प्रश्न छ जेब्रा क्रसिङमा अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा कुहिरो लागेको बेलामा अथवा माथिका सबै भनेपछि माथिका सबै नै भयो मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्दछ है मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्छ सवारीको अवस्था हेर्ने इन्धन कति छ भनेर चेक गर्ने क्लच र एक्सिलेटरको अवस्था चेक गर्ने माथिका सबै भनेपछि माथिका सबै नै भयो विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन हर्न बजाउनु पनि हुँदैन तीव्र गतिमा चलाउनु पनि हुँदैन ओभरटेक गर्नु पनि हुँदैन माथिका सबै भयो है त त्यसपछि जाम हामी वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ वर्गाकार ट्राफिक चिन्हले सूचनामूलक है सूचना के केही नोटिस टाइपको के छ भनेर त्यो जनाउँछ भन्ने कुरा भयो त्यस 34 नम्बरमा जाँदा रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत गर्नुपर्दछ हेडलाइट हाई र डिम गरेर हाई डिम गर्ने क्या त्यसरी चाहिँ सङ्केत दिनुपर्छ भन्ने कुरा भयो गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्छ गोलो घुम्तीमा हेर्नु है कताबाट आउने सवारी साधनलाई प्राथमिकता दिनुपर्छ भनेर भन्दा दायाँबाट आउने सवारी साधनलाई गोलो घुम्तीमा धेरै प्राथमिकता दिनुपर्छ अप्सन नम्बर क भयो प्रश्न नम्बर 36 लेन अनुशासन भनेको के हो भन्ने प्रश्न छ आफ्नो लेनबाट मात्र सवारी चलाउने लेन अनुशासन भनेको आफ्नो लेनबाट मात्र सवारी चलाउने प्रश्न नम्बर 37 कुन कुन सवारीमा गति सीमित हुँदैन दमकल एम्बुलेन्स र विशिष्ट सवारीमा गति सीमित हुँदैन फुटपाथ किन बनाइएको हो फुटपाथ चाहिँ पैदल यात्रीलाई हिँड्नको लागि बनाइएको हो ट्राफिक प्रहरी गल्ती देखाई सवारी रोकेमा कस्तो व्यवहार गर्नुपर्छ नम्रतापूर्वक गल्ती महसुस गर्नुपर्छ है अप्सन नम्बर ग 40 नम्बर सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ सडकको रेखाङ्कन सेतो र पहेँलो है सडकको हामीले छेउछेउमा देख्छौँ नि त अथवा बिचमा सेतो र पहेँलो रङले रेखाङ्कन गरिएको त्यो भन्न खोजेको हो त्यसपछि साइड रोडबाट मेन रोडमा पस्ने बेला चालकले के गर्नु हुँदैन भन्ने प्रश्न छ सवारी साधनको गति बढाउने अनि बिचमा रोक्ने काम अनि सिग्नल नदी प्रवेश गर्ने काम यी केही पनि गर्नु हुँदैन त्यसो त माथिका सबै भयो है त अग्नि नियन्त्रक यन्त्र भनेको के हो अग्नि नियन्त्रक यन्त्र भनेको चाहिँ इन्जिन चिसो पार्न प्रयोग गरिने जाडोमा पार्ट पुर्जा हिट गर्न प्रयोग गरिने आगो बाल्न प्रयोग गरिने भनेपछि आगो निभाउन प्रयोग गरिने यन्त्र अग्नि नियन्त्रक भनेको चाहिँ के हो त भन्दा आगो निभाउन प्रयोग गरिने यन्त्र हो है त अप्सन नम्बर घ त्यसपछि छ हाम्रो मोटरसाइकल हाँकिरहेको बेला
मोबाइल को घंटी लगातार बज्यो भने के गर्नुपर्छ भन्ने प्रश्न छ। सुरक्षित तवरले किनारमा साइड लगाई फोन उठाउनु र रोकिएर कुरा गर्नुपर्छ। त्यो त त्यही त हो नि, सामान्य कमन सेन्स वाला एन्सर हो कि हो त। त्यसपछि जाउँ हामी, तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुपर्छ? साइड दिनुपर्छ अभियसली, होइन र। सवारी चलाउँदा के गर्नु हुँदैन? सवारी चलाउँदा मोबाइलमा कुरा गर्नु हुँदैन, मादक पदार्थ सेवन जथाभावी ओभरटेक गर्नु हुँदैन। माथिका सबै नेपालको सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? मोटरसाइकल। धेरै दर्ता भएको सवारी साधन चाहिँ मोटरसाइकल है त। मोटरसाइकल हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नुपर्छ? के थिच्नुपर्छ? क्लच थिच्नुपर्छ है। उकालो र ओह्रालो जानेमध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने प्रश्न छ। उकालोमा गइरहेको सवारीलाई चाहिँ बढी प्राथमिकता हेर्नु है। उकालो र ओह्रालोमा कुनलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्दा, उकालोमा गइरहेकोलाई प्राथमिकता दिनुपर्छ। त्यसपछि जाउँ हामी, सवारी साधन बायाँ मोड्दा के गर्नुपर्छ भन्ने प्रश्न। बायाँ साइड लाइट दिई मोड्ने, बायाँ मोड्दा बायाँ साइड लाइट दिएर मोड्ने है, सामान्य छ। मोटरसाइकल चलाउँदा के अनिवार्य छ भन्ने कुरा हो, चस्मा लगाउने, ज्याकेट लगाउने, सेफ्टी बेल्ट लगाउने, त्योभन्दा पनि मेन त हेलमेट लगाउने है। अप्सन नम्बर घ भयो। त्यसपछि हामी जाउँ 51 नम्बरमा, सवारीलाई मोड्दा कुन बत्ती बाल्नुपर्छ। यो त के भयो, साइड लाइट भयो होइन, मोड्दा साइड लाइट बालिन्छ नि त। सवारी चालकको कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन भन्ने प्रश्न छ। देख्ने शक्ति राम्रो नभएको अवस्थामा, थाकेको अवस्थामा, मदिरा सेवन गरेको अवस्थामा, अथवा माथिका सबै नै भयो। सडक पार गर्दा कसरी गर्नुपर्छ भन्ने प्रश्न छ। दौडेर पार गर्नुपर्छ, हिँड्दै अडिँदै गरेर एउटै गतिमा हिँडेर पार गर्नुपर्छ, जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्दछ। कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत हुन्छ? हाई स्पिड चलाउँदा है, कुन स्पिड मा तुलनात्मक रूपमा भनेको छ, हाई स्पिड चलाउँदा है त। इलेक्ट्रिक स्कुटरको तलमध्ये के गर्नुपर्छ? इलेक्ट्रिक स्कुटरले तलमध्ये के गर्नुपर्छ भन्दा, सवारी दर्ता गर्नुपर्छ, पर्छ जो, सवारी चालक अनुमति पत्र लिनुपर्छ, पर्छ, हेलमेट लगाएर मात्र चलाउनुपर्छ, माथिका सबै। साइड रोड भनेको कस्तो सडक हो भनेको छ। मूल सडकमा जोडिने साना सडक भनेको साइड रोड त हो नि, मूल सडक सडकमा जोडिने साना सडक। त्यसपछि ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नुपर्दछ भन्ने प्रश्न छ। 1 नम्बर गियरमा, ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नुपर्दछ? 1 नम्बर गियरमा। ओभरटेक गर्दा त अलिकति स्पिड नै लानुपर्छ गाडी। यो क्वेसनमा अलिकति कन्फ्युजन भयो। टप गियरमा त होइन, जुन गियरमा ओभरटेक सुरु भएको त्यसैमा जुनसुकै राखे पनि हुन्छ। यो प्रश्न अलि 1 नम्बर गियरमा किन भन्दा, त्यहाँ त ओभरटेक गर्दा त गाह्रो हुन्छ। यसलाई त्यो गरौँ है त, होल्डमा राखौँ है यो प्रश्नलाई, अलिकति फरक लाग्यो मलाई यो। अगाडि बढौँ। 58 सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ भन्ने प्रश्न छ। सवारीको लक गर्ने हुन्छ है त, न्यूट्रलमा राख्ने, बाटोमा गर्ने, पार्किङ, भनेपछि सवारीको लक गर्ने। के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटना हुने गर्दछ है? अनियन्त्रित गतिमा चलाउँदा, ट्राफिक नियमको पालना नगर्दा, ओभर कन्फिडेन्ट हुँदा है, भनेपछि माथिका सबै। सडकको किनारा कस्तो रङले मार्किङ गरिएको हुन्छ? सडकको किनारा त पहेँलो रङले मार्किङ गरिएको हुन्छ। 81 मोटरसाइकल रोक्दा के गर्नुपर्छ? दुवै ब्रेक एकैचोटि लगाउने है त। मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट्स कुन हो? इन्जिन सबैभन्दा महँगो पार्ट्स हो। सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्छ? अगाडिको सवारी कता जाँदैछ हेर्ने, सकभर आफ्नो लेनमा सवारी चलाउने, आफ्नो पछाडिको सवारीको गति हेर्ने, माथिका सबै। भनेपछि माथिका सबै भयो। पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन भन्ने प्रश्न छ। आफ्नो गाडीको गति बढाउनु, हर्न बजाउन, अनि आफ्नो सवारी स्लो गरी साइड दिन, र माथिका सबै स्लो नगरी साइड दिन भने आएछ। भनेपछि माथिका सबै नै भयो है, सामान्य छ। मोटरसाइकलको मुख्य काम के हो भन्ने प्रश्न छ। छिटो छरितो यात्रा गर्ने यो सामान्य छ। सवारी आगमनलाई नियमन गर्ने सरकारी निकाय कुन हो है? यातायात व्यवस्थापन विभाग, ट्राफिक प्रहरी, एर करख दुवै, र कुनै पनि होइन भनेर भन्दै गर्दा करख दुवै। पानीमा चक्का डुबेमा कुन गियरमा लगाउनुपर्छ? 1 नम्बर गियरमा। पानीमा चक्का डुबेको केसमा 1 नम्बर गियरमा लगाउने। हर्न प्रयोग कसरी गर्नुपर्छ?
कसरी गर्नुपर्छ भन्ने कुरा छ, नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने, त्यही नै त भने हन्को परेको त। सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन भनेको स्कुली विद्यार्थीले दिनुपर्छ, शारीरिक बुढाबुढीलाई, निजी सवारीलाई, भनेपछि निजी सवारीलाई चाहिँ दिइराख्नु पर्दैन प्राथमिकता। तपाईँको सवारी पछाडि दमकल आएमा के गर्नुपर्छ भन्दा साइड दिनुपर्छ, होइन र, किन भन्दा आपतकालीन सवारीहरूलाई त साइड दिनु पऱ्यो नि त, दमकलै आए पनि लगायत हाम्रो एम्बुलेन्स आउँदै गर्दा, होइन, त्यो भयो। अनि सार्वजनिक सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ भनेपछि सिट सङ्ख्या बराबर, सिट जति हुन्छ त्यति, त्यही त हो नि। अनि कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसको दूरी बढी राख्नुपर्छ भन्ने छ, सरी बोल्यो भने घाम लागेको बेलामा, पानी परेको बेलामा पर्दैन, हुसुरो कुहिरो लागेको बेलामा चाहिँ अलिकति दूरी नै राखेर हिँड्नुपर्छ, होइन, एक्सिडेन्ट हुने चान्सेस हुन्छ नि त। भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नुपर्छ भन्ने प्रश्न, रोकेर साइड दिनुपर्छ, होइन। त्यसै त प्रश्न नम्बर 74 तलका मध्ये कुन सवारी सडकमा घुट्दैन, है, रेल घुट्दैन, प्लेन घुट्दैन, पानी जहाज, माथिका सबै। लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गरिरहनु पर्दैन भन्ने प्रश्न छ, ओभरटेक, ब्याक, दायाँ बायाँ, जेब्रा क्रसिङ गर्दा चाहिँ पर्दैन है लुकिङ ग्लासको। सवारी चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्छ, सवारीको अवस्था, इन्धन, क्लच र गियर, माथिका सबै, ऐ माथि पनि यही प्रश्न रिपिट भएछ अहिले चाहिँ। जेब्रा क्रस सडकको कुन भागमा राख्नु पर्दछ भन्ने प्रश्न छ, मुख्य चोकमा राख्नुपर्छ एकदम, जेब्रा क्रस त होइन र। कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्दछ भन्ने प्रश्न छ, दोबाटो, चौबाटो, बस्ती बाक्लो भएको भने चाहिँ माथिका सबैमा है। ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित भइन्छ भन्ने कुरा छ, बिस्तारै ब्रेक लगाउँदा चाहिँ एकदम सुरक्षित भइन्छ, बिस्तारै बिस्तारै लाउँदै झर्ने त हो नि। कुन सवारी साधनको साधन गर्दा ब्लु बुक बोकिरहनु पर्छ, कुन सवारी साधनको चालकले यात्रा गर्दा ब्लु बुक बोकिराख्नु पर्दैन भन्ने कुरा छ, गियरवाला साइकल, मोपेडको पर्छ, स्कुटरको, मोटरसाइकलको पर्छ, गियरवाला साइकल है, साइकलमा त ब्लु बुक बोकिराख्नु परेन। एक नम्बर, गियरमा मोटरसाइकल चलाउँदा उपयुक्त सडक कुन हो, उकालो सडक एक नम्बर गियरमा, होइन र, तेर्सो हुने कुरो भयो नि, घुमाउरो होइन है, उकालो सडक। कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन भन्ने प्रश्न छ, रुट कायम नभएको सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन। त्यसपछि जाउँ हामी प्रश्न नम्बर 83, कुन सवारी साधन चलाउँदा हेलमेटको प्रयोग अनिवार्य छैन भन्ने प्रश्न छ, इलेक्ट्रिक साइकल चलाउँदा, होइन, अरू मोपेड, स्कुटर, मोटरसाइकल, हेलमेट कम्पलसरी नै छ। सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ भन्ने प्रश्न छ, पार्किङ स्थलमा पार्किङ गर्नु, होइन, बाक्लो कुहिरो वा हुसुला आएको बेलामा सवारी साधन देख्न कुन बत्ती बाल्नु पर्दछ भने फग लाइट भन्ने हुन्छ, फग लाइट बाल्नु पर्दछ है। अनि सवारी साधनको पछाडिको रातो बत्ती कुन अवस्थामा बल्छ भन्ने प्रश्न छ, ब्रेक लगाउँदा बल्छ होइन र, पछाडिको बत्ती बल्ने त ब्रेक लगाउँदा त हो नि। विद्युतीय सवारीमा तलमध्ये कुन पर्दैन, विद्युतीय सवारीमा कुन पर्दैन भन्दा ग्यास टेम्पो पर्दैन, किन ट्रली बस पर्छ, ग्यास टेम्पो पर्दैन है। अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनु पर्छ, सतर्कपूर्वक त बिस्तारै, हर्न नबजाइ, माथिका सबै भनेपछि माथिका सबै। उकालोमा गाडी रोक्दा के गर्नुपर्दछ, है, ओट लगाउने, पहिलो गियरमा, ह्यान्ड ब्रेक, माथिका सबै है, माथिका सबै गर्नुपर्दछ। आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाइन्छ भन्ने प्रश्न छ, आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाइन्छ, ब्रेक लाइटबाट, चालकको इसाराबाट, साइलेन्सरको धुवाँ कम भएबाट, मोबाइल फोनबाट। यहाँनिर घ नम्बर अप्सनमा मोबाइल फोनबाट भनेर टिक्ला छ, त्यो त वाइयात अभियोग किन गर्यो भन्ने कुरा थाहा भएन है, तर हामीले थाहा पाइने चाहिँ ब्रेक लाइटबाट नै हो, किन भन्दा ब्रेक लाइट बलेपछि चाहिँ उसको गति स्लो हुँदैछ है भन्ने कुरा थाहा पाएन त हो नि, होइन र, मोबाइल फोनबाट त कहाँ, अप्सन गलत लगाएको, मिस ऊ भएको हुनसक्छ, मिस्टेक भएको हुनसक्छ त्यहाँनिर है, त्यो ख्याल गर्नु होला। सवारी चलाउन सिट बेल्टको प्रयोग किन गरिन्छ भन्ने प्रश्न छ, दुर्घटना भए कम क्षति होस् भन्ने कुराले चाहिँ हामीले सिट बेल्ट लगाउने हो है। त्यसपछि टी जक्सन आइपुग्न लाग्दा आफ्नो सवारीलाई के गर्नुपर्दछ भन्ने कुरा, गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने है, गति कम गरेर बाटो सुरक्षित भएपछि बल्ल अगाडि बढ्ने हो। घुमेर जाने र सिधा जाने सवारीमध्ये कुन सवारीले प्राथमिकता पाउँछ भन्ने प्रश्न छ, अब घुमेर जाने, सिधा जाने, दुवै कुनै पनि होइन भन्ने छ, सिधा जाने सवारीले प्राथमिकता पाउँछ है त, घुमेर जाने र सिधा जानेमा सिधा जाने सवारीले प्राथमिकता पाउँछ। त्यसपछि सडकमा ट्राफिक बत्तीहरू कुन क्रमले बल्दछ भन्ने प्रश्न छ, यो चाहिँ हरियो, पहेँलो, रातो है, हरियो बल्छ अनि पहेँलो बल्छ अनि रातो बल्छ है। त्यसपछि फग लाइट कस्तो रङको हुन्छ भन्ने प्रश्न छ, पहेँलो लाइटको है, फग लाइट चाहिँ।
त्यसपछि ब्लु बुक कहाँ राख्नुपर्दछ, यो फग लाइटको क्वेसन माथि कुहिरो लाग्दा कुन लाइट बाल्नुपर्छ भन्नेमा पनि आएको थियो। ब्लु बुक कहाँ राख्नुपर्दछ भन्ने प्रश्न छ, चालकसँगै राख्नुपर्छ होइन र। त्यसपछि मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्छ, दायाँ खुट्टाले हेर्नु है भनेपछि ब्रेक नियन्त्रण गर्छ। त्यसपछि मोटरसाइकलमा बायाँ खुट्टाले के नियन्त्रण गर्छ, गियर नियन्त्रण गर्छ। दुई पाङ्रे सवारीमा बायाँ हातले के नियन्त्रण गर्छ भन्दा क्लच र ब्रेक होइन र। त्यसपछि दुई पाङ्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्छ, दुई पाङ्रे दायाँ हातले के नियन्त्रण गर्छ भन्दा ब्रेक र एक्सिलरेटर। भनेपछि ख र घ भयो, ब्रेक र एक्सिलरेटर घ नम्बरको। यसरी हाम्रो पहिलो 100 प्रश्नहरूको चाहिँ यहीँ सकिएको छ। भिडियो अलिकति एउटैमा बनाउँदा लामो हुने कारणले गर्दा मैले 100 गरेर 500 भनेपछि पार्ट 1 पार्ट 2 गरेर पार्ट 5 चाहिँ भिडियो बनाउँछु। यहीँ इन्ड स्क्रिनमा पनि ट्याक्क पार्ट 1 भइसकेपछि पार्ट 2 अथवा पार्ट 2 भइसकेपछि पार्ट 3 त्यसरी नै राखिदिन्छु, अथवा डिस्क्रिप्सनमा पनि हुन्छ, कमेन्ट सेक्सनमा पनि चेक गर्न सक्नुहुन्छ, अथवा मेरै युट्युब च्यानलमै प्लेलिस्टमा गएर मजाले चाहिँ लाइसेन्स रिटर्न इक्जाम भनेर चाहिँ मैले छुट्टै प्लेलिस्ट नै बनाउँछु, त्यहाँबाट मजाले एक्सेस गर्न सक्नुहुन्छ। यो 500 क्वेसन कलेक्सनहरू हेर्नुभयो भने चाहिँ लगभग 20 मिनटको 5 भनेपछि लगभग 1 जतिमा चाहिँ मजाले भ्याइन्छ क्या, त्यो गाह्रै हुँदैन। 1 भिडियो हेर्नुभयो भने चाहिँ लिखित इक्जाम चाहिँ 100 मा 200%, किन भन्दा यहीँबाट आउने क्वेसनहरू हो होइन, अनि मजाले गर्न सकिन्छ। त्यसो हुँदा मस्त प्रिपेयर गर्नुहोला, भिडियो हेर्नुहोला र पार्ट 2 लिएर फेरि म ब्याक हुन्छु है त।